आज शनिबारको दिन के घर बस्नुहुन्छ जाउँ हिँड्नुहोस् बनिङ्स भेजिटेबल मार्केट वुलवर्थ गएर आउँ ए राता मकै अब घुम्ने ठाउँ सबै सकिएछ हैन शनिबार छुट्टीको दिन घुम्न पनि बनिङ्स वुलवर्थ भेजिटेबल मार्केट जानुपर्ने दिन आयो अडल्ट लाइफ गाइज अडल्ट लाइफ वेलकम ब्याक टु आवर च्यानल अंकी एन्ड इशु हजुरहरूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ हामी बनिङ्स आइपुग्यौँ शनिबार छुट्टीको दिन घुम्न हिँडेको अघि भनिहालेँ मैले जिन्दगी यो चलिरहेको छ अब मार्तोल भएको ठाउँमा आइपुग्यौँ बनिङ्स। अब हाम्रो यहाँ चाहिँ केही सामान किन्नु छ, हाम्रो बाल्कोनीलाई स्क्रिन किन्नु छ अनि अरू के किन्नु छ, बोगनभिल्ला किन्नु छ। मलाई फुल किन्नु छ बोगनभिल्ला, मेरो बाल्कनी एकदम राम्रो बनाउँछ क्युट। अनि अर्को के घरको सामानहरू बनिङ्समा पाउने सामानहरू सेटलिङ प्रोसेसमै छु, सेटल भइसकेको छैन नयाँ ठाउँमा। स्याटरडे लगाएर हामीले बिस्तारै बिस्तारै यस्तो भइरहेको घुम्न जाने बेलामा किन्न जानु परेको सपिङ। त्यही पनि हजुरहरूलाई मैले घुमेको ब्लगहरू पनि हालिदिइरहेको छु। ल अहिले चाहिँ बनिङ्स जाउँ है त। यहाँ बनिङ्समा चाहिँ जहिले स्याटरडे यो ससेज सिजल भन्ने हुन्छ कि प्रायमा तास्मेनियामा पनि हुन्थ्यो। अनि रोटरी क्लबहरू यस्तो अर्गनाइजेसनहरू हुन्छ नि एनजिओहरू उहाँहरूलाई दिनुहुन्छ क्या यो स्पेस। अनि यहाँबाट उठेको पैसा चाहिँ एनजिओहरूले नै लान पाउनुहुन्छ। अनि प्लस यो चाहिँ बनिङ्सको मार्केटिङ। बनिङ्समा चाहिँ अहिले क्रिसमसको प्राय डेकोरहरू आइसकेको छ, हलोविनको पनि चलिरहेको छ यहाँ। अनि क्रिसमसको डेकोरेसन स्टार्ट भइसकेको छ, लाइटहरू कतिवटा आइटमहरू यिनीहरूले पुरा फुल बनाएको छ बनिङ्समा। हामीले हेरेको यस्तै खालको हो सेड, त्यो जोस् छोप्नको लागि त्यो एरिया हल्का सेडेड एरिया बनाउनको लागि यहाँ धेरै स्टाइलको रहेछ, सानो ठुलो अनि यसरी खुल्लामा पनि पाउँदो रहेछ। कति चाहिने त्यति लाने। अब हेर्दैछौँ हामी कुन चाहिँ लिएर जान्छौँ होला। हाम्रो नेक्स्ट पर्चेस चाहिँ यो हाम्रो गार्डन होस्, हामीलाई गाडी सफा गर्न चाहिरहेको छ अनि पुग्छ त्यसको पनि रहेछ यसमा। यो पनि एक्स्ट्रा किन्नु परेन तर अब अलिक याद गरेर चलाउनु पर्छ एक हातले। अर्को किन्दा हुन्छ $8 जति पर्छ तर जे होस् $19 कति 30 मिटर छ, 30 मिटर यति भए पुग्छ। अरू चाहिँ धेरै एक्सपेन्सिभहरू छ, $80 $110 देस्। यो पुरै सेक्सनमा त्यस्तो छ तर यो चाहिँ हामीलाई ठिक्कै इजी भयो, सस्तो पनि भयो, एक हातले चलाउने हो, यसले मात्रै चलाउने हो, उहाँले राम्ररी गर्नुहुन्छ। यो हामीलाई गुड पर्चेस भयो, त्यही लिउँ मिसो। अनि यो सेड पनि यो लिउँ हामीले, प्राइभेसी स्क्रिन सेड क्लोथ भनेर। यसलाई हाम्रो पर्यो $29 पर्यो। अघि मैले भनेको थिएँ नि त्यो बिग्रियो भने पनि यहाँ चाहिँ पाउँछ $10 जतिमा पाउँछ, दुईटा पाउँछ, यो युज गर्दा नै हुन्छ। साथै बनिङ्समा चाहिँ यस्तो पनि पाउँछ होइन। यो चाहिँ $89 रहेछ, बाँसको पुरै पहिल्यै बनाएर रेडी पारिदिएको फेन्स। अनि यो चाहिँ कतिवटा चाहिन्छ त्यतिवटा लगेर बनाउँदा पनि हुन्छ। यो पुरै सेक्सनमा त्यस्तै सामानहरू छ। अब यहाँ स्टिलको त्यो कटहरू हुन्छ नि कुनै घरमा पुरा डिजाइन बनाएर राखेको त्यस्तोहरू पनि छ। यतापट्टि ब्याक सेक्सनमा यहाँ पुरै बाँसको स्टिलको बोगनभिला भेट्यो गाइज। यो वाला यो कलरको लान खोजेको, 3टा रहेछ यहाँ। यो नर्मल पिङ्क खालको चाहिँ वाइल्डमै पाउने, अनि एउटा वाइट छ, पिङ्क छ। म चाहिँ पिङ्क नै मलाई मनपर्छ। अर्को एउटा कलर पनि हुन्छ कस्तो मिठो खालको कलर, त्यो चाहिँ रहेन रहेछ, रातो खालको हुन्छ नि। अनि यसलाई चाहिँ यो पनि मन परिरहेको छ, यो चाहिँ नयाँ रहेछ। यो बोगनभिला होइन अफकोर्स, यसलाई सन प्यारासोल के भन्दो रहेछ। यो पनि राम्रो रहेछ तर आज म बोगनभिला किन्न आएको। बोगनभिला चाहिँ किन्ने हो क्या, त्यो वाला लैजाउँ। Yeah, here's the receipt. बनिङ्समा कति राम्रो फुलहरू रहेछन् तर यो फुलहरू लिएर गयो भने मरिहाल्छ। मलाई चाहिँ यसलाई स्याहार्ने फुर्सदै हुँदैन, त्यही भएर अलि हार्डी खालको प्लान्टमा चाहिँ लिएर गएँ मैले चाहिँ। अब हाम्रो नेक्स्ट स्टप कहाँ हो? यसो नेक्स्ट स्टप भेजिटेबल मार्केट हो नेक्स्ट स्टप। ल हामी अब नेक्स्ट स्टप जाने भेजिटेबल मार्केट। सी यु देयर। लु हेरेर भन् त मलाई BMW को फुल फर्म के हो? वेयर टोर्के। छिटो आउनु यसो, अब वुलवर्थ घुम्ने हो। बनिङ्स घुमिसक्यो, अब वुलवर्थ घुम्ने। 3 हप्तालाई सामान लिएर जाने हामी। यसको फेभरेट सेक्सन किटक्याट सेक्सन। यसलाई खुब चक्लेट मिठो लाग्छ, यसलाई चक्लेट खानुपर्छ घरमा। अनि चक्लेट हेर्दै हुन्छ किटक्याट। एउटा दिनमा भेटाएको बेलामा 2-3वटा पैसा फुर्मास गर्नु मन लाग्यो भने लिन्ट लानुहुन्छ, पैसा फुर्मास गर्नु किटक्याट लानुहुन्छ।
तर घरमा जहिले चक्लेट चाहिँ हुन्छ हाम्रो घरमा हुन्छ कुन हो त्यो कुकी क्रसहरू त मिठो नलाग्नु सक्छ नलानु अर्कै फ्लेभर लानु छ त क्यारामेल छ यहाँ क्यारामेल क्रस हजुरलाई क्यारामेल मिठो लाग्छ गोल्ड त फेभरेट भइहाल्यो नि मिनीवाला रहेछ हाम्रो केही किन्नु छैन जस्ट दुध अनि कुनै के मात्रै किन्नु छ भनेर आएको होइन फुल ब्याग भयो फुल कहीँ ठाउँ छैन राख्ने त्यस्तै हो वुलवर्थ्समा एउटा सपिङ गर्नु छ भनेर आयो होइन दुध र के अन्डा मात्रै लिनु भनेर आयो दुध चाहिँ यहाँ एउटा छ होइन बाँकी आम्मा भरे ठाउँ छैन कति धेरै खाएको तर यो भनेको हाम्रो 2-3 weeks 4 weeksलाई हो अनि कन्डिमेन्ट्सहरू छ घरिघरि आउन सकिँदैन वुलवर्थ झ्याउ हुन्छ क्या काम भएको बेलामा एभ्री स्याटरडे आउन झ्याउ लाएर अनि योपालि चाहिँ सबै बाङबुङ किन्ने बरु फ्रिजमा राखौँ भनेर अनि आइसक्रिम दही सही एभ्रिथिङ बोकेर हिँडेको ल ल ल जल्दी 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 हाम्रो ठाउँको लोकल फेमस मार्केट आयो के पो थियो यसको नाम लिजा कोस्ट फ्रेस फ्रुट मार्केट एन्ड डेली भनेर बिजी हुन्छ गाइज ठाउँमै पाउन गाह्रो रहेछ ठ्याक्क टाइम त्यस्तै परेछ कस्तो रङ ठाउँमा हामी बसेछौँ आएको आयो त्यहाँबाट आउँछन् हामीलाई दिँदै दिएन 5-6-7वटा गाडी यहाँ लाइन लाग्यो अब हामी पछाडि भयौँ ओ माई गड कति बिजी भएको अब हामी पनि त्यही गर्न आँटेको त्यहीँ जाने अनि बरु लाइन लाग्ने त्यहाँ बस्दा त नहुने रहेछ अब त्यो गाडीले पनि ठाउँ पाउँदैन हामी अघि त्यही थियौँ यता आयो भने मात्रै हो यी सबै भेजिटेबल मार्केट आएको कति बिजी यो टाइम राइट टाइम होइन रहेछ क्या र स्वामीदेव निस्किनुहोस् फलफुल किन्न जाउँ अब थाकिसक्यो किन्दा त्यस्तै हो अब थाकिन्छ यही हो हाम्रो भेजिटेबल मार्केट यहाँको आज के छ एग छ अरे 3 दर्जनको $10 दिन्छ रकमेलन र छ आज $2.99 मैले एउटा लिएँ त्यसले के लिनु भयो ओरेन्जेस लिनुभएछ काँचो आँप पनि आएको रहेछ मैले पनि एउटा लिएर गएँ फ्रुट्सहरू चाहिँ योपालि म्याङ्गो धेरै भयो अनि भेजिटेबलहरूमा यस्तै छ काउली भन्दा पेनल म सायद यो लिएर जान्छु होला आज गाइज नयाँ कुरा भेट्यो स्याम्पेन मेलन भन्ने रहेछ पहेँलो खालको वाटरमेलन आज लगेर ट्राई गर्ने हो नयाँ कुरा ट्राई गर्न रमाइलो भइरहेछ यो दोकानमा हामीलाई म चाहिँ यहाँ यो अर्को के हो यो रेड बुल हर्न चिलिज लिएर जान आँटेको अर्को गाइज यो 2 जनाको खानेकुरा हो अघि सम्झिनु कति सपिङ भइसक्यो हाम्रो म चिकन विङ्स लिँदैछु मेरो लागि कति सपिङ क्या हिसो कति खाएको क्या हजुर खाएर चल्दैन नि त विदेशबाट यसरी खाएर नेपाल कसरी पैसा पठाउनु मुन्ना जोसमा सामान त किनेछ साथी यो गाडीबाट निकालेर सर्ट आउट गर्दा 1 घन्टा लाग्यो हामी 2 जनालाई